दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकामा नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउने पुरुषको तस्विर प्रहरीले सार्वजनिक गरेको छ। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामी ह्युस्टन प्रहरीले अभियुक्तको तस्विर सार्वजनिक गरेको तर उनको पहिचान भने हुन नसकेको सम्बन्धी खबर लिएर उपस्थित भएका छौँ। मुना प्रेम सम्बन्धमा रहेका युवक यस घटनामा संलग्न हुन सक्ने आशंका यसअघि नै गरिएको थियो, तर सार्वजनिक भएको तस्विरमा देखिएका मानिस ती युवक नरहेको प्रहरीले बताएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार अभियुक्तको पहिचान भने खुल्न सकेको छैन। घटना र अभियुक्त बारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ, अभियुक्त पहिचानका लागि समुदायको सहयोग मागेको छ। चिनेर देख्ने व्यक्तिहरूलाई प्रहरीमा खबर गर्न भनिएको छ। ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय मुना पाण्डेको गत सोमबार साँझ गोली हानी हत्या गरिएको थियो। सीसीटीभी फुटेजका अनुसार मुना मृत भेटिएको स्थानमा अभियुक्त अगस्त 24 बेलुका 9:48 देखिएका छन्। प्रहरीले ती व्यक्तिको हुन् भन्ने पहिचान नभएको बताएको छ। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। शनिबारदेखि सम्पर्कविहीन रहेकी उनी सोमबार आफ्नो घर मृत भेटिएकी थिइन्। ह्युस्टन प्रहरीले उनीमाथि एक भन्दा बढी राउन्ड गोली प्रहार भएको बताएको छ। अमेरिकाबाट प्रकाशन हुने नेपाली अखबार नेपयोर्कलाई काठमाडौँमा रहेकी मुनाकी आमा अनिता पाण्डेले शनिबारदेखि नै छोरी आफ्नो सम्पर्कमा नरहेको बताएकी थिइन्। आफ्नी छोरी एकजना अमेरिकी नागरिकसँग प्रेम सम्बन्धमा रहेको र सम्बन्धलाई लिएर केही तनावमा रहेको पनि अनिताले नेपयोर्कसँग बताएकी थिइन्। प्रहरीले सीसीटीभीमा हेर्दा भने प्रेमी भनी व्यक्ति नरहेको बताइसकेको छ। मुना सन् 2021 अध्ययनका लागि अमेरिका गएकी थिइन्। मुनाको शव पोस्टमार्टम गरी ह्युस्टन प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। पाण्डेको अन्तिम संस्कारका लागि नेपालबाट उनकी आमा अनिता पाण्डे अधिकारी अमेरिका जान चाहेकी छिन्, तर उनले आर्थिक समस्या भएको बताएकी छिन्। यसैबीच मुनाको अन्तिम संस्कार तथा उनकी आमालाई अमेरिका यात्राका लागि खर्च जुटाउन गो फन्ड मी अभियान सुरु गरिएको छ। $25,000 संकलन गर्ने लक्ष्य सहित सुरु गरिएको गो फन्ड मी अभियानमा अहिलेसम्म $10,000 संकलन भइसकेको छ। यो अभियानमा सहयोगका लागि सबैसँग अपिल गरिएको छ। मुनाकी आमा अनितालाई छोरीको अन्तिम संस्कारका लागि अमेरिका ल्याउन समेत आर्थिक सहयोग गर्नुपर्ने देखिएको अभियानले जनाएको छ। एकल महिला अनिताले मुना आफ्नी एकमात्र सन्तान भएको र उनी पनि बितेपछि आफ्नो संसारै सकिएको दुखेसो गरेकी छिन्। छोरीको न्यायका लागि हत्यारा जसरी पनि पत्ता लगाउन उनले सम्बन्धित सबैसँग आग्रह गरेकी छिन्।